जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as a rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Pokhrel, your host for today's program. Before we begin, we would like to thank our supportive underwriters who helped make Sagarmatha Television possible in part. Welcome back to the program. As you know, the first segment of our show is Vivid Sangalo, which includes the national song, news from Nepal, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo presented to you by our producer, Mr. Ramchandra Karel. अचानक बिछोडमा दुःख धेरै लाग्छ। स्वतन्त्र यो जीवन भोग्दा आशा धेरै जाग्छ। बन्धनभित्रै जन्मियौँ हामी, बढ्यौँ बन्धनमै, जीवनको अर्थ भोलि रम्यौँ गन्थनमै। कस्तो होला मुक्ति संसार सोच्न सकेनछौँ, समयमै पिञ्जडालाई तोड्न सकेनछौँ। जब बाहिर आए लाग्यो संसार नै नौलो, साथी सँगी नौला थिए वातावरण नौलो। भित्र बाहिर दोसान्धमा बसे जस्तो लाग्यो, जीवनको नयाँ फाँटमा फसे जस्तो लाग्यो, जीवनको नयाँ फाँटमा फसे जस्तो लाग्यो। मक्लिन भर्जिनिया निवासी प्रेम सङ्ग्रौलाद्वारा लिखित सुक्की धुप्पी कविता सङ्ग्रहबाट लिएका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, यो कविताका साथ यहाँहरूलाई स्वागत गर्दछौँ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकवृन्द, यहाँहरू कतिलाई थाहा होला, सगरमाथा टेलिभिजन अहिले आफ्नो प्रसारणको 17औं वर्ष पुरा गरी 18औं वर्षमा प्रवेश गरेको छ। यस अवसरमा हामीले यहाँहरूको सुझावहरू बटुलिरहेका छौँ कि यहाँहरूलाई कस्तो खालको कार्यक्रम मनपर्छ भनेर। हामीलाई धेरैको सुझाव आएको छ, लिगल तथा ट्याक्स सेगमेन्टका साथै धार्मिक सेगमेन्ट कन्टिन्यू होस् भनेर। तपाईहरूको पनि केही सुझावहरू भए हामीलाई सुझाव गर्नुहुन हार्दिक अनुरोध गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ, सदा चाहिँ यो एउटा नेपाली राष्ट्रिय गीतका साथ। पश्चिम पूर्वमा मेची धरतीमा मेरो बास छ। महाकाली पश्चिम पूर्वमा मेची धरतीमा मेरो बास छ। मनमा नेपाल आमाको माया र श्रद्धा पार छ। मनमा नेपाल आमाको माया र श्रद्धा पार छ।
गौरव सगरमाथा दक्षिणमा तराई फाँट छ लेकर बेसी हरियो वन त्यही नै सम्पत्ति धन मेरो छ उत्तरको गौरव सगरमाथा दक्षिणमा तराई फाँट छ लेकर बेसी हरियो वन त्यही नै सम्पत्ति धन मेरो छ उर्लेर बग्ने नदीको बेग चाहिँ जोश र जागर छातीमा छ देशको बैरीमाथि उम्लिन्छ रगा माता कालीको वरदान छ देशको बैरीमाथि उम्लिन्छ रगा माता कालीको वरदान छ दौरामा पटुकी खुकुरी फिर्ने टोपीमा नेपाली शान छ जप्ने छु मानेर महामन्त्र यो मेरो राष्ट्रिय गान छ दौरामा पटुकी खुकुरी भिर्ने टोपीमा नेपाली शान छ जप्ने छु मानेर महामन्त्र यो मेरो राष्ट्रिय गान छ यही पुण्य भूमिमा मै मरि गए स्वर्गको सुखको के काम छ एक ताले माटोमा पसिना सिचे सुख शान्तिको फल मिल्नेछ एक ताले माटोमा पसिना सिचे सुख शान्तिको फल मिल्नेछ महाकाली पश्चिम पूर्वमा मेची धरतीमा मेरो बास छ महाकाली पश्चिम पूर्वमा मेची धरतीमा मेरो बास छ मनमा नेपाल आमाको माया र श्रद्धा पार छ मनमा नेपाल आमाको माया र श्रद्धा पार छ महाकाली पश्चिम पूर्वमा मेची धरतीमा मेरो बास छ अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996 मा ओल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले MSG नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा नेपाल दर्शन
यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 31 बजे यानि कि यो कार्यक्रमको लगत्तै पछि यही MAG नेटवर्कमा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, त अब आउनुहोस् एकैछिन लागौँ धार्मिक जानकारीतर्फ, जसमा आज हामी प्रस्तुत गर्दैछौँ भीमेश्वर अर्थात् दोलखा भीमसेन सम्बन्धी एक जानकारी। ओम नमो भीमरूपाय भीमेश्वराय वै नमः। दैत्येन्दन प्रदग्धाय नेत्रोज्ज्वलाङ्गिने नमः। आज हामी नेपालको 64 ज्योतिर्लिङ्ग दर्शन गर्ने क्रममा लामो साङ्गो जिरी सडक खण्डको पूर्व 2 नम्बर दोलखा जिल्ला भीमेश्वर नगरमा त्यहाँ रहेको दोलखा भीमसेनको नामले प्रसिद्ध दोस्रो ज्योतिर्लिङ्ग भीमेश्वरको दर्शन गर्न जाँदैछौँ। यस ताम्रचूर पर्वतको फेदीमा स्वर्ण कौशिकी, सुनाकोशी र ताम्र कौशिकी तामाकोशीको सङ्गममा देवतीर्थ पर्दछ। त्यहाँ विधिवत स्नान गरेर भगवान भीमेश्वरको दर्शन पूजन गर्नु अत्यन्तै उत्तम मानिन्छ। हामी पनि यसै क्रममा भीमेश्वर मन्दिर परिसरको ईशान कोणमा बसी दीप कलश गणेशको पूजा गरेर रुद्र पाठ गर्दैछौँ। भीमेश्वरको महात्म्य। शुम्भादि दैत्यबाट पीडित भएका देवताहरू देवतीर्थमा आई विधिवत स्नान गरी यसै ताम्र पर्वतमा बसी भगवान रुद्रको आराधना गर्दा भयङ्कर रौद्र रूपमा शिवले दर्शन दिनुभयो र देवताहरूलाई आश्वासन दिँदै भन्नुभयो, यही तल ताम्र कौशिकी र दुलती नदीको सङ्गम नाग तीर्थमा स्नान गरी दुर्गा भवानीको आराधना गर। उनैले तिम्रो शत्रुहरूको संहार गरिदिनेछिन्। यसमा म पनि सहयोग गरौँला भनी भगवान रुद्र अन्तर्ध्यान हुनुभयो। भगवान शिवको आज्ञा अनुसार दुर्गा देवीको देवताहरूले आराधना गरिरहेका थिए। त्यसै बखत करोडौं दैत्यहरू लिएर कालकेय नामको दानव आई हमला गर्यो। यस भयङ्कर फौजदेखि डराएका देवताहरूले भगवान रुद्रको प्रार्थना गरे। पुनः भगवान रुद्र प्रकट भई देवताहरूलाई सहयोग गरिदिनु भयो र पछि दुर्गा माताले शुम्बासुरादि दैत्यहरूको संहार गरिदिनु भयो र देवताहरूले पुनः आफ्नो स्वर्ग प्राप्त गरे।
त्यस बखत अति क्रोधित हुनुभएको रुद्रको स्वरूप अत्यन्तै डरलाग्दो भएको र कुनै बखत पञ्च पाण्डव आई माइला भाइ भीमसेनले आराधना गर्दा उनैको नामबाट पनि भीमेश्वर नामाकरण भएको हो भन्ने भनाइ छ। दैनिक पूजा पनि परम्परा अनुसार बिहान 4 बजे ब्रह्म मुहुर्तमा पूजाको कार्यक्रम सुरु हुन्छ। बिहान 10 बजेसम्मको पूजा अवधिलाई जगन्माता भगवती देवीको रूपमा पूजा गरिने हुँदा बलि आदिको प्रथा प्रचलन रहेको छ। त्यसपछि मध्याह्नमा शिवजीको पूजा गरिने भएको हुँदा बलि दिएका कुराहरूलाई राम्ररी सफासँग पखालेर फेरि साक्षात भीमेश्वरको रूपमा पूजा अर्चना गरिन्छ। त्यस बखतमा रुद्राभिषेक, रुद्रपाठ आदि कर्महरू गरिन्छ। त्यसपछि 3 बजेको समयसम्ममा राजोपचारले पूजा गरिन्छ। राजोपचारले पूजा गरिसकेपछि बलि आदि गर्नलाई निषेध गरिएको छ। त्यसपछिको समयलाई व्यापारका अधिष्ठाता देवता साक्षात भीमसेनको नामले पूजा अर्चना गर्ने प्रावधान रहेको छ। भगवान भीमेश्वरको दर्शन गर्दा पशुपतिनाथमा श्रीयन्त्रको पूजा गर्ने विधान भए झैं यहाँ पनि श्रीयन्त्रको अधिष्ठात्री देवी स्वयं त्रिपुरा सुन्दरी मूर्ति रूपमा रहनु भएको छ। भीमेश्वरी नजिकै पूर्वमा रहेको त्रिपुरा सुन्दरीको मन्दिरमा गई पूजा गर्न सकेमा उमा भवानी शिवका साथ श्री सम्पत्तिकी देवी महालक्ष्मी पनि अत्यन्त प्रसन्न हुनुहुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। प्रस्तुत थियो पण्डित श्री कृष्ण प्रसाद खनालबाट प्राप्त भीमेश्वर अर्थात् दोलखा भीमसेन सम्बन्धी एक जानकारी। तो दर्शकबिन अब हामी यहाँहरू समक्ष राख्दैछौँ नेपाल टुरिज्म बोर्डबाट प्राप्त नेपालको डोल्पा सम्बन्धी एक वृत्तचित्र। कोही कोही लुकेको स्वर्ग भन्छन्, कोही कौतुकमय डोल्पा। विकट पिछडिएको वा परिवर्तन पर्खिरहेको ठाउँ हो डोल्पा। सात 7,932 वर्ग किलोमिटरमा फैलिएको नेपालको सबैभन्दा ठुलो जिल्ला हो डोल्पा। नेपाल सरकारले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रस्तावित से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज यही छ। सम्भवतः नेपालको सबैभन्दा गहिरो ताल से फोक्सुन्डो 650 मिटर गहिरो छ भने यो ताल 3600 मिटरको उचाइमा छ। एक 167 मिटर अग्लो सुलीगाड झरना यहाँको कञ्चन र निर्मल पानी हावामा बहेली खेलेको दृश्य डोल्पा सुन्दरताको परिचय हो। आजसम्म डोल्पाको कुनै पनि भूभागलाई सडक यातायातले छोएको छैन। नेपालगञ्जबाट जुफालसम्म हवाई यातायातको सुविधा छ भने त्यसपछि डोल्पा भ्रमण गर्दा पैदल हिँड्नु पर्दछ।
नेपालको सबैभन्दा ठुलो जिल्ला भए तापनि डोल्पा जिल्लाको सम्पूर्ण भूभागको करिब 1% मात्र खेतीयोग्य जमिन भएकोले यहाँका प्राकृतिक सम्पदाहरूको उचित सदुपयोग गरी पर्यटनको माध्यमबाट ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम अगाडि सारिएको छ। नेपालका अत्यन्त विकट जिल्लाहरूमा पर्यटनको माध्यमबाट गरिबी निवारण गर्न सकिन्छ भन्ने महान उद्देश्य बोकी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत UNDP को व्यवस्थापनमा सन् 2001 मा ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम नेपालका 6 वटा जिल्लामा लागू गरिएको छ, जसलाई छोटकरीमा TRPAP पनि भनिन्छ। यो कार्यक्रम डोल्पा जिल्लामा पनि लागू गरिएको हुँदा जिल्लाको पर्यटन विकासमा सकारात्मक परिवर्तनको सुरुवात भएको छ। जिल्ला विकास समिति डोल्पाको मातहतमा रही TRPAP ले यस जिल्लाका 7 वटा गाविसहरू दुनही, रिमी, पहाडा, जुफाल, लाहोनडाँडा, सहरतारा र धोमा आफ्ना कार्यक्रमहरू अगाडि सारेको छ। पर्यटन कार्यक्रमले आर्थिक सुधार कार्यक्रम अन्तर्गत सिपमूलक कार्यक्रमहरू, ट्रेकिङ गाइड, पोटर, हस्तकला उत्पादन, कुकिङ तालिम र ताजा तरकारी उत्पादन जस्ता झट्ट हेर्दा साना तर महत्त्वपूर्ण कार्यहरूमा सहयोग पुर्याउँदै आएको छ। समुदायबाट पहिचान भएका यी र यस्ता आयोजनाहरूमा ऋण लगानी, पर्यटकीय सम्पदाको बजारीकरण जस्ता महत्त्वपूर्ण कार्यहरू सञ्चालन गर्दै आएको छ। पर्यटन कार्यक्रमले स्थानीय आवश्यकता र स्थानीय समुदायहरूको बीचमा पुल भएर प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। पर्यटकहरूलाई आकर्षित गराउन प्रचार प्रसार पनि आवश्यक छ। डोल्पा सुन्दर छ, तर त्यो सुन्दरताको वर्णन र बयान पनि आवश्यक छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म यसको व्यापक प्रचार प्रसार गरी धेरैलाई आकर्षित गर्नु परेको छ। यसको लागि पोस्टर, पम्पलेट, ब्रोसर, क्यालेन्डर प्रकाशित गर्ने कार्य पनि गर्दै आएको छ। यसो गरिँदा यहाँको सुन्दरता, महत्त्वपूर्ण सम्पदा र जनजीवनको प्रचार प्रसार हुनका साथै त्यसैका माध्यमबाट पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। डोल्पामा के छ भन्ने थाहै नपाई त को आउँछ र? जब आउन थाल्छन् अनि मात्र पर्यटन विकासको कुरा आउँछ। केवल डोल्पा, कर्णाली अञ्चल, मध्यपश्चिम नेपाल वा नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार प्रसारको काम पनि पर्यटन कार्यक्रमले गर्दै आएको छ र उद्देश्य अनुरूप काम पनि तीव्र गतिमा सञ्चालन भइरहेको छ। कुनै पनि काम गर्नु अघि सम्बन्धित व्यक्ति वा समुदायलाई त्यस सम्बन्धी जानकारी दिनु जरुरी छ। व्यक्ति वा समुदायले कुनै पनि काम वा योजना यो मेरै लागि हो भन्ने बोध नगरेसम्म सफल हुँदैन। तसर्थ पर्यटन कार्यक्रमले समूह गठन गरी चेतना फैल्याउने काम गरेको हो। भौतिक पूर्वाधारहरूको निर्माण सँगसँगै पर्यटकीय सूचना प्रणालीको पनि स्थापना भएको छ। समुदायबाटै समस्याको पहिचान र समुदायकै सक्रियतामा निर्माण
पुनर्निर्माण र सञ्चालन, समुदायबाटै निर्णय भई आएका ठाउँमा खानेपानीको धारा, घट्ट आदिको निर्माण जस्ता काम पनि पर्यटन कार्यक्रमले गर्दै आएको छ। पूर्वाधार विकासमा फोहोर मैला व्यवस्थापनका लागि डम्पिङ साइट, सफा तथा स्वच्छ वातावरण कायम राख्ने उपायहरूको विकास तथा विस्तार गरिएको छ। गाउँ गाउँमा फोहोर मैला व्यवस्थापन तालिमहरू सञ्चालन गरिएको छ। फलत स्थानीय बासिन्दाहरूमा वातावरण सम्बन्धी सचेतना बढेको छ। सिपमूलक हस्तकलाका विभिन्न सामग्रीहरू बनाउन पनि सिपालु भएका छन् डोल्पावासीहरू। पर्यटनको माध्यमले गरिबी निवारणको सफल प्रयोगका रूपमा यसलाई लिन सकिन्छ। कुनै पनि कामको मूल्याङ्कनको आधारमा त्यही कामबाट प्रभावित व्यक्ति, समुदाय वा समाजको प्रतिक्रिया हो। डोल्पा एउटा दुर्गम र एकदम विकट चाहिँ जिल्ला हो। यस जिल्लामा जिल्ला विकास समिति सेफो रानिकासँग सहकार्य गरेर पर्यटनको विकासको बारेमा, बाटोघाटोको बारेमा, वातावरण सम्बन्धमा हरेक दृष्टिकोणले यहाँको विकासको परिप्रेक्ष्यमा एकदमै सहयोग पुर्याएको छ। ग्रामीण जनतालाई प्रत्यक्ष फाइदा पुर्याउनु पर्छ भन्ने उद्देश्य पूरा गर्न पर्यटन कार्यक्रमले आफूलाई केन्द्रित गरेको छ। डोल्पा विभिन्न जनजातिको सङ्गम स्थल भएकाले यहाँ विभिन्न जनजातिहरूको बसोबास भएको पाइन्छ। यहाँ सुन्दर गुम्बाहरू पनि छन्। यिनै गुम्बाहरूको मर्मत, सम्भार र सुधार गरी स्थानीय संस्कृतिको सुधार गरिएको छ। संस्कृति भनेको यी गुम्बा र अरू मन्दिरहरू मात्र नभएर संस्कृति भनेको जीवनशैली पनि हो। यी सबै कामहरूको उद्देश्य स्थानीय स्तरमा चेतना र सिप विस्तार गरी पर्यटनको संख्या वृद्धि र जनताको जीवनस्तर सुधार गर्नु नै हो। पर्यटकको सुविधाका लागि टिआरपिएपीले जुफालमा एउटा टावरको पनि व्यवस्था गरेको छ। प्रचार प्रसारको कमीले चर्चामा आउन नसकेका कुण्डहरू, तातो पानीका मूलहरू, उच्च पहाडी श्रृङ्खलाहरू र पुराना गुम्बाहरूको संरक्षणमा जोड दिएको छ। यिनीहरूको संरक्षण, व्यवस्थापन र बजारीकरणको काम पनि भइरहेको छ। यति आकर्षण र मौलिक विषयवस्तुको बजारीकरणले स्थानीय जनता बढी लाभान्वित हुनेछन्। विदेशी मात्र होइन, स्वदेशीहरूका लागि पनि डोल्पा भ्रमण र गन्तव्यको केन्द्र हो। तुलनात्मक रूपमा नौलो र धेरै खोजी नभएको ठाउँ हो डोल्पा। डोल्पा सुन्दरता र कौतूहलताको राजधानी नै हो। आकर्षक हिमश्रृङ्खला, उच्च पहाड र पत्रे चट्टानहरू, भेरी, सुलीगाड, जैरीगाड र यिनै नदीहरूले बनाएका गल्छीहरू डोल्पाका आकर्षण हुन्।
कला, संस्कृति र भाषालाई जगेर्ना गर्दै स्थानीय स्तरमा विकासका कार्यक्रमहरू गर्दै अगाडि बढ्ने चाहना हो पर्यटन कार्यक्रमको। तसर्थ डोल्पालाई सुन्दर तुल्याएर बजारीकरण गर्दै आएको छ। पूर्व बुद्धकालीन धर्म मान्ने बोन्पो जाति डोल्पाको महत्त्वपूर्ण जीवित सभ्यता हो। काइके भाषा डोल्पामा मात्र बोलिन्छ। यसरी खोज र अन्वेषण गर्न चाहनेहरूका लागि उत्सुकता र रहस्यको केन्द्र पनि हो डोल्पा। त्यसै अडिएनन् एरिक भ्याली र बनाएनन् क्याराभान। यिनै रहस्य, उत्सुकता र कलात्मक सुन्दरताले दुनियाँलाई आकर्षित गर्छ डोल्पाले। अब क्याराभानका नायक थिन्ले र उनको जन्मस्थल सालदाङ पनि चर्चाको अर्को विषयवस्तु हुनेछ। नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा, जहाँ 1% मात्र खेतीयोग्य जमिन, जहाँ लगभग 30,000 जनताको बसोबास छ, तर नेपालकै गौरव बढाउने बहुमूल्य यासा गुम्बा पनि यहाँ पाइने हुनाले यहाँका मानिसहरूको आर्थिक अवस्थामा सुधार गर्न यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage sites are in Nepal. So there are numerous advantages of Nepal.
So lots of tourists, not only from US but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating the Nepal Darshan Television, which has been excellent. I have seen the program. I wish you the best for the future endeavor. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। हामी हाम्रा मित्र मीना विश्वकर्माका ममतामयी आमा आशरा देवी सुनारको 89 वर्षको उमेरमा असामयिक निधन भएको यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै छोराहरू अमृत सुनार, नारायण सुनार, करण सुनार, रमेश सुनार तथा छोरीहरू मिठु विश्वकर्मा, मीना विश्वकर्मा साथै शोक सन्तप्त विश्वकर्मा तथा सुनार परिवारमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। सगरमाथा टेलिभिजन परिवार। हामी हाम्रा मित्र डाक्टर भेषराज धमलाको 58 वर्षको उमेरमा असामयिक निधन भएको 13औं दिनको पुण्यतिथिमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै श्रीमती रश्मि धमला तथा छोरीहरू लगायत समस्त शोक सन्तप्त परिवारमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। सगरमाथा टेलिभिजन परिवार। सन् 2007 देखि डीसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। सगरमाथा टेलिभिजन। नमस्ते, म सरिसा अधिकारी तपाईँहरूले हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोर्टन भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हस्त दर्शकवृन्द, अब यहाँहरू समक्ष अनुज खड्काबाट प्राप्त एउटा नेपाली लोकगीत प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
You're watching Sagarmatha Television. Before we move further, did you know that Nepal has the higher number of repeated visitors than any other countries in South Asia? It's quite interesting, isn't it? Now let's move on to legal discussions with Mr. Ali Azhar and Mr. Alfredo Asin, attorneys at law from the law office of Lewis & Associates, Falls Church, Virginia. Let's find out what they want to share with us today.
Namaste viewers, this is Ali Azhar. Namaste viewers, this is Alfredo Asin, and we're here from the law offices of Lewis & Associates in Falls Church, Virginia. And you're watching us on Sagar Mata Television. So Alfredo, today we're going to talk about something different. I know we have been talking about immigration a lot because that's the hot topic out there. But just to change gears for once, I wanted to talk a little bit about business. You know, most of the people, the immigrants that come over here, they work hard, they bring all their resources, their money, whatever they have, and then they try to set up a life over here. Most people also, like this is the country of entrepreneurs. So a lot of these people end up buying small businesses, opening up new restaurants or travel agencies or whatnot, and then only to find out, you know, a year, 10 years, you know, down the line that they're facing problems with their partners, with potential buyers or sellers. What would you recommend to the viewers to consider when starting a new business? Generally, I see a couple of issues. So let me start with the start of the timeline. Sure. When you're starting the company, whether it's by yourself or with anyone else, the important thing is consult with an attorney and decide how you're going to form this business. Right. Generally, a lot of people decide to skim, they don't know the process or decide that they need to save money. So they just start running the business. If you do that, that's called a sole proprietorship. Basically, you yourself are independently liable for everything. And there's a whole load of other liabilities. So generally, you want to discuss with an attorney if it's going to be a partnership, LLC, or a corporation, or something like that. Next step is, once you form one of those entities, if it's by yourself or with a friend, generally people will enter into some sort of a business partnership, and they come in with a colleague, and you know, they're great friends at the beginning. That said, sometimes things don't go well or they go very well, and we start fighting about money. Right. So the very important thing is, from day one, when you first form the company, decide how it's going to run. Generally, that's done via some sort of operating agreement or a partnership agreement, however it is. Yeah, but you and I are great friends. Why do we need an operating agreement? We trust each other. We grew up together. We went to, well, not you and me, but, you know, why would I may offend my friend if I present an agreement. Well, and again, so when you first form the entity, it's usually a not a strong requirement, but it's usually something that most attorneys will advise people to do, because it's, again, you're preventing a lot of future disputes. This way everyone knows exactly where they stand and how everything's going to run, and things run very smoothly. And if anything, it's more of a way of protecting your friendship, so you don't have to worry about, you know, the little intricacies of the business itself interrupting your friendship. Correct. I think what's important, viewers, is that, you know, it's like insurance. You don't have auto insurance or health insurance because you intend to get into an accident every day or go to the hospital every day. But it is a protection which is there just in case something happens. In a business, it's routine that there's a problem when you're not making money. It's an even bigger problem when you're making money. And these type of documents are put into place not to question somebody's trust, but to make sure that should you ever get to a point where things would head south, you have enough documents in there to avoid costly litigation and potential of you losing your business. I know that we get several people who have been friends for years, and then they face this. It's unfortunately, it's a reality of life. I know that this is a lot of information here that we obviously cannot condense into a short program. I would recommend that if you're having problems or if you're about to start a new venture, consult competent counsel so they can advise you and take appropriate actions. Right? Yeah, absolutely. Definitely consult with another attorney and figure out what the best way is to go forward with your business, so that you can focus your attention on making the business successful, not, you know, how you're going to fight with your partner. Viewers, since this is all the time we have, I'm going to say goodbye for now. And thank you. Sagarmatha Television. Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Stay tuned to watch Nepal Darshan Television right here on MHC Networks right after this show. Now, we would like to conclude today's episode with this beautiful Nepali song. See you next week. Until then, this is Indu Pokhral saying goodbye and namaste. Ah ha ha.
कहाँ सकूँला र म एक्लै जिउन कहाँ सकूँला र म एक्लै जिउन तिम्रो सहारा बिना म एक्लै एक्लै जिउन तिम्रो सहारा बिना म एक्लै एक्लै जिउन साथी तिमी मेरो जीवन साथी साथी तिमी मेरो जीवन साथी तिम्रै नाममा लेखे मैले यो जिन्दगानी तिमी सँगै बितोस् जीवनका घाम पानी दुबो साझा सँगै बिउझियोस् सँगै बिहानी एउटै होस् सपना एउटै होस् सिरानी साथी तिमी मेरो जीवन साथी साथी तिमी मेरो जीवन साथी यो मुटुमा लेखे मैले त तिम्रै नाम तिम्रै लागि माग्छु ईश्वरसँग वरदान हाँसौँ तिमी सँगै रुनु परे तिमी सँगै जीवनका सारा बाटो घुम्ती काटौँ तिमी सँगै साथी तिमी मेरो जीवन साथी साथी तिमी मेरो जीवन साथी साथी तिमी मेरो जीवन साथी